ल साथीहरु, आज हामीले माइक्रो इकोनोमिक्सको मोडल सोल्युसन पार्ट 2 मा छौं है साथीहरु। यो फेरि इंग्लिश ल्याङ्ग्वेजमा है। हेर्नुस् त, बीबीएस फर्स्ट इयरको बिजनेस माइक्रो इकोनोमिक्स। हेर्नु त, सबभन्दा सुरुमा हामीले के गरौँ त, ब्रिफ क्वेसन एन्सर है। हेर्नुस् त, 2 into 10 गरेर 20 मार्क्स आउँछ है साथीहरु। एउटा कुरा बुझ्नुस् कि युबाट हजुरलाई एकदम हेल्पफुल हुने है, एकदम इम्पोर्टेन्ट क्वेसन लिएर आएको, यहीँबाट जम्मै पर्छ भन्ने पनि छैन साथीहरु। हजुरलाई यो भिडियो हेर्नु भने क्वेसन प्याटर्न कसरी लेख्ने हो, कसरी सल्भ गर्ने, त्यसको बारेमा पनि थाहा हुन्छ। धेरै हेल्पफुल छ है साथीहरु। फेरि यही ज पर्छ भनेर फेरि ढुक्क नहुनु होला। हेर्नुस् त, सन्दर्भमा क्वेसन नम्बर 1 मा के छ, डिफाइन माइक्रो इकोनोमिक्स। हेर्नुस् त, माइक्रो इकोनोमिक्स भने के छ? माइक्रो इकोनोमिक्स इज द ब्रान्च अफ इकोनोमिक्स that studies the behavior and decision making process of individual household and firms in the allocation of scarce resources। यो भनेको सर माइक्रो इकोनोमिक्स भनेको सानो एकाइको स्टडी गर्ने है के, सानो पार्टको के हैन, स्मल पार्टहरुको मात्र के गर्दै स्टडी गर्दै रहेछ। क्वेसन नम्बर 2 मा हेर्नुस् त, व्हाट इज द डिफरेन्स बिट्विन मोमेन्ट अलोन अ डिमान्ड कर्भ एन्ड शिफ्ट इन डिमान्ड कर्भ। हेर्नुस् त, यसरी साथीहरु 2 मार्क्स को लागि डिफरेन्स दियो भने दुईटा लेखे इनफ हुन्छ है साथीहरु, धेरै पनि लेख्न पर्दैन। यो इकोनोमिक्समा के हुन्छ भने साथीहरु, म्याथ जस्तै हो, हजुरलाई जे भनेको त्यही मात्र लेख्न पर्छ कि एक्सप्लेन बढाएर एकदम मैले धेरै गरेर धेरै मार्क्स पाउँछु पनि हुन्न। यहाँ चाहिँ हजुरले जे हो त्यही लेख्नु भयो भने ड्याङ्ग नम्बर पाइन्छ, बुझ्नुभयो नि। हेर्नुस् त, मोमेन्ट अलोन डिमान्ड कर्भ भनेको इट अकर्स व्हेन देयर इज अ चेन्ज इन द क्वान्टिटी डिमान्डेड ड्यू टु द चेन्ज इन प्राइस। प्राइस चेन्ज हुँदा मात्र यो चेन्ज हुँदो रहेछ कि, बुझ्नुभयो नि। इट अकर्स व्हेन इन्टायर डिमान्ड कर्भ मुभ्स टु राइट अर लेफ्ट ड्यू टु चेन्जेस इन फ्याक्टर। फ्याक्टर भनेको साथीहरु प्राइस भन्दा अरु फ्याक्टरमा के, अदर फ्याक्टर चेन्ज भयो भएर मात्र यो के गर्छ, शिफ्ट इन डिमान्ड कर्भ मुभ हुँदो रहेछ। अब यो भनेको हेर्नुस् त, इट इज द कज अफ चेन्ज इन प्राइस अफ अ गुड इटसेल्फ। गुड्सको प्राइसमा मात्र चेन्ज भयो भने बल्ल चेन्ज हुँदो रहेछ कि, कज हो कि यसको कारण, बुझ्नुभयो नि। यसको भने इट इज कज अफ चेन्जेस इन द नन प्राइस फ्याक्टर। सेम माथिकोलाई हल्का छोटो गराएको, यसमा कज देखाइदिएको, यो इन्ट्रोडक्सन दिएको साथीहरु। नि त दुईटा भयो, इनफ हुन्छ है। ल हेर्नुस् त, क्वेसन नम्बर 3 मा के भन्यो, एज अ रिजल्ट अफ 5% फेलन इन प्राइस अफ गुड्स, प्राइस अफ फुड, इट्स डिमान्ड राइजेज बाई 12%, फाइन्ड आउट द प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब हजुरलाई साथीहरु यो पर्सेन्टमा दियो भने यसको फर्मुला के हुन्छ भने माइनस चेन्ज इन डिमान्ड डिभाइडेड चेन्ज इन प्राइस हुन्छ है। यसको साथीहरु नम्बरमा दियो भने फेरि फरक हुन्छ। त्यो अहिले मैले लास्टमा 15 मार्क्समा छ, त्यसमा हजुरले बुझ्नुहुन्छ। हेर्नुस् त, चेन्ज इन प्राइस कति छ, 5%, चेन्ज इन डिमान्ड 12%, प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ निकाल्ने, हामीले फाइन्ड आउट गर्ने। वी नो भनेपछि इपी भन्छ है, प्राइस इलास्टिसिटीको सर्ट फर्म इपी। फर्मुला भनेको माइनस है साथी, माइनस लिएन धेरै साथीले बिर्सिनुहुन्छ, यो फेरि हेर्नु होला। चेन्ज इन डिमान्ड डिभाइडेड चेन्ज इन प्राइस, माइनस 12 डिभाइडेड 5 गर्दाखेरि 2.4, माइनस 2.4 आउँछ। अब अर्को हेर्नुस् त, वाइ इन्डिफरेन्स कर्भ इज कन्भेक्स टु द ओरिजिन। इन्डिफरेन्ट कर्भ भनेको के हो साथीहरु, आइसोकोइन्ट भनेको है साथीहरु। इन्डिफरेन्ट कर्भ पनि भन्छ है आइसोकोइन्टलाई। इज कन्भेक्स टु द ओरिजिन किन है, डिमिनिसिङ मार्जिनल रेट अफ सब्स्टिट्युसन। यसमा के हुन्छ, डिमिनिसिङ मार्जिनल रेट अफ सब्स्टिट्युसनको रुल अप्लाई हुन्छ कि, त्यही भएर। त्यसपछि के हुन्छ, कन्ज्युमर प्रिफरेन्स। कन्ज्युमर प्रिफरेन्स भनेको फेरि अब सधैँ के हुन्छ, कस्टमरले सधैँ एप्पल किन्छ भन्ने पनि त छैन नि, कस्टमरले ओरेन्ज पनि बाई गर्न सक्छ। अब कस्टमरको प्रिफरेन्स अनुसार हुन्छ कि। अब के हुन्छ, विन्टरमा ओरेन्ज त कसैले प्रिफर गर्दैन नि, विन्टरमा के प्रिफर गरिरहेको हुन्छन्, विन्टरमा गरिरहेको हुन्छ अलि वार्म हुने फ्रुटहरू, त्यो युज गरिरहेको हुन्छ, त्यही भएर। अब एक्जाम्पल हेर्नुहोस् त, वेन कन्ज्युमर ह्याभ मेनी एप्पल्स दे वान्ट ओरेन्ज। अब हामीसँग जे चिज धेरै छ त्यो भन्दा पनि नभएको चिज हामीले प्रिफर गरिन्छ नि, त्यही भनेको। ह्याभिङ ओरेन्ज दे वान्ट एप्पल। अब हामीसँग एकदम ओरेन्ज छ भने के गरिन्छ, एप्पल प्रिफर गरिन्छ, त्यसले पनि असर गर्छ। एक्जाम्पल लेखिदिनु होला यसमा। अब अर्को भन्यो, वाइ एआर एन्ड एमआर कर्भ इज होरिजेन्टल्ली स्ट्रेट लाइन इन पर्फेक्ट कम्पिटिसन मार्केट। अब के हुन्छ भने साथीहरु, पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ, एआर इजिकल टु एमआर इजिकल टु प्राइस हुन्छ के, बुझ्नु नि, त्यही भएर।
अब अर्को भनेको सेल क्वान्टिटी एट प्रिभ्यालिङ मार्केट प्राइस द रेभिन्यू पर युनिट एआर। रेभिन्यू पर युनिट भनेको एआर। एभरेज रेभिन्यू भनेको साथीहरु एभरेज रेभिन्यू कसरी निकालिन्छ हामीले टोटल रेभिन्यू डिभाइडेड क्वान्टिटी गरेर एन्ड एडिसनल रेभिन्यू एमआर। एमआर भनेको एडिसनल के साथीहरु। अब हामीले घटाउँदै निकाल्छ टीआर मा प्रत्येकचोटी घटाउँदै निक्लेको चाहिँ एमआर डोन्ट चेन्ज विथ आउटपुट। आउटपुटसँग यिनीहरु चेन्ज हुँदैन के। आउटपुट 20 भए पनि यिनीहरु स्टेबलै हुन्छन्, आउटपुट 10 भए पनि स्टेबलै हुन्छन्, सेम हुन्छ। त्यही भएर अब 6 मा हेर्नु त व्हाट आर द डिटर्मिनेन्ट्स अफ सप्लाई अफ लोनेबल फन्ड्स। अब डिटर्मिनेन्ट्स के आइछन् साथीहरु सेभिङ रेट्स, इन्कम लेभल, गभर्नमेन्ट पोलिसी, इन्ट्रेस्ट रेट। हजुरलाई साथीहरु के हुन्छ भन्दाखेरि 2 मार्क्स को लागि साथीहरु यसरी पोइन्ट लेख्न पर्यो भने मिनिमम 4 वटा लेखिदिनु होला। जान्नु भयो भने एकदम जान्दै नजाने भएर 2 टा लेखेर सक्दिनु। त्यसले भनेछ भने 4 वटा, नभने पनि 4 वटा गर्नुलाई के हुन्छ भने 0.एउटाको 0.5 छुट्याइरा हुन्छ कि स्पेशली 0.5 0.5। अब हामीले 2 टा मात्र लेख्दियौ भने फेरि 1 मात्र आउँछ के। त्यस्तो हुन्छ। अब जानी अब नम्बर गयो भने त गाह्रो हुन्छ हामीलाई। नजानेर जानु छुट्टै हो, अब जानेर पनि अब यहीबाट काटियो भने त हामीले। अब अर्को त व्हाट इज अपर्चुनिटी कस्ट। अपर्चुनिटी कस्ट इज द भ्यालु अफ द नेक्स्ट बेस्ट अल्टरनेटिभ फरगोन व्हेन अ चोइस इज मेड। कस्तो भने एक्जाम्पल लागि मसँग 10 रुपियाँ छ कि मैले सुन्तला किन्न पर्यो कि मैले सेउ किन्न पर्यो। अब सुन्तला र सेउको मूल्य बराबर रहेछ के, रेट कति रहेछ बराबर, पर युनिट 10 रहेछ। अब मैले के गर्छु कि सुन्तला किन्छु मैले। अब सुन्तला किने के हुन्छ मैले अब सेउ किन्न पाउँदिनँ। सेउ किन्न नपाएपछि मेरो के भयो अपर्चुनिटी कस्ट गुमाएँ नि त, मैले लस्ट गरेँ नि त। अब मैले सेउ किने बार के हुन्छ ओरेन्ज किन्न पाउन्न, मेरो फेरि अपर्चुनिटी कस्ट लस्ट हुन्छ। हेर्नु इफ यु स्पेन्ड $100 अन अ कन्सर्ट टिकट द अपर्चुनिटी कस्ट मे बी डिनर कस्ट। अब फेरि अब तपाईँले खाना खान पाउनुहुन्न, त्यसलाई अपर्चुनिटी कस्ट भनेको हामीले डुबायो नि त, एउटा अपर्चुनिटी डुबायो नि त। अब 8 मा हेर्नुहोस् त, 8 मा भनेको न्युमेरिकल देख। इफ क्युडी इज इक्वल टु क्युडी भनेको क्वान्टिटी अफ डिमान्ड है साथीहरु, 100 - 20p एन QS is equal to 10 plus 40p. Find out equilibrium level of price and quantity. Equilibrium लेभल भनेको साथीहरु अप्टिमल के, अप्टिमल इक्वल हुने के, प्राइस पनि इक्वल हुने, डिमान्ड पनि इक्वल हुने कुन हो भनेर सोधेको हामीले। हेर्नुस् त अब हामीले के मान्न पर्यो QD इज इक्वल टु QS मानेर जानु पर्यो मार्केट इक्विलिब्रियम कारणले। अब QD को भ्यालु राख्दिनु तर QS को भ्यालु राख्दिनु। हेर्नुस् त अब के भयो, अब हामीले सेम नम्बरलाई एक ठाउँ गरौँ तर यो छ नि यो लेटरलाई एक ठाउँ गरौँ के। अब नम्बर वाइज यो 10 यता आइदिन्छ, 20 उता जान्छ, यहाँ यो माइनसको यता प्लस भयो, यो प्लसको माइनस भयो, 90 यता 60p हुन्छ। अब पिला हामी त प्राइस निकाल्ने हो, प्राइस निकाल्दा के गर्नु पर्यो 90 सँग यो 60 डिभाइड गर्न, प्राइस इज इक्वल टु 1.5। अब हामीले क्वान्टिटी पनि निकाल्नु पर्यो, हामीले फेरि अब QD मा गएर भ्यालु राख्दियौँ 100 - 20p गर्दा 30 70 युनिट। अब यो 1 मार्क्स आउँछ यसमा 1 मार्क्स 2 मार्क्स यस्तै गरिदिन सक्छ है हजुरलाई नम्बर चेन्ज गरेर जानेर राख्नु साथीहरु। अर्को के भनिन्छ नि प्रिपेयर अ लिस्ट अफ अजम्पसन अफ आइसोक्वेट। आइसोक्वेट को अजम्पसन हेर्नुस् के भन्यो, टु इनपुट्स आर लेभल एन्ड क्यापिटल, आइसोक्वेट्स आर टेक्निकल्ली इफिसिएन्ट, इनपुट आर सस्टेनेबल, दे आर स्मुथ एन्ड कन्भेक्स सेप। के हुन्छ नि कन्भेक्स सेप भनेको हल्का भित्र दबिरहेको हुन्छ नि, कन्भेक्स लेन्सवाला हुन्छ नि साथी, यस्तै भनेको के। अब क्वेसन नम्बर 10 मा लास्ट हेर्नुस् त व्हाट इज ओलिगोपोली मार्केट। ओलिगोपोली मार्केट पनि भनिदिन सक्छ, यसको फिचर पनि भनिदिन सक्छ, यसैबाट निकाल्न सक्नुहुन्छ क्या हजुरले। हेर्नुस् त एन ओलिगोपोली इज अ मार्केट स्ट्रक्चर क्यारेक्टराइज बाई द प्रेजेन्स अफ स्मल नम्बर अफ लार्ज फर्म द्याट डोमिनेट्स द इन्डस्ट्री। यसमा के हुन्छ भने साथीहरु बायर्स भनेको एकदम हाई हुन्छ, त्यसपछि के हुन्छ सप्लायर्स फेरि फ्यू हुन्छ कि 1-2टा मात्र। हाम्रो हेर्नुस् एक्जामको लागि पेट्रोल पम्प, अब पेट्रोल पम्प भनेको ठाउँमा त छ लिमिटेड छ नि त्यो पेट्रोल पम्प। अब हाम्रो किराना पसल जस्तो छ र किराना पसल जति पनि हुन्छ अनलिमिटेड, अब पेट्रोल पम्पको हुन्छ ठिक्क हुन्छ। त्यही भएर यसको प्राइस डेली चेन्ज भइरहन्छ। टमाटरको डेली चेन्ज हुन्छ हुँदैन नि टमाटरको त, यो हाम्रो के हुन्छ पेट्रोलको डेली हुन्छ, प्रत्येक दिन सुनको भाउ पनि त्यस्तै छ। अब क्वेसन नम्बर 11 मा, अब क्वेसन नम्बर 11 भनेको 10 मार्क्स लागि। अब 10 मार्क्स लागि कसरी गर्दाखेरि बेस्ट हुन्छ त्यो पनि सिक्नुस् है हजुरले। यहाँ चाहिँ यही क्वेसन पर्छ भन्दा पनि फर्म्याट सिक्नुस्, 10 मार्क्स लागि कसरी लेख्दाखेरि धेरै मार्क्स आउँछ त्यो सिक्नु हो नि त।
एक्सप्लेन द युजेज अफ माइक्रो इकोनोमिक्स इन मेकिङ बिजनेस डिसिजन। यहाँ बिजनेस डिसिजन भनेर म्याटर भएन कि हामीले युजेज अफ माइक्रो इकोनोमिक्स लेख्दै पुग्छ। सन्द सुरुमा हेडलाइन लेख्नु साथीहरू, बुझ्नुभयो नि। 10 मार्क्स लेख्दाखेरि अर्को के गर्नुहोस् भन्दै साथीहरू, मैले त हेर्नुहोस् यो म माथिबाट यहाँ गरेँ, यसमा लेखेँ, तपाईँले न्यू पेजमा स्टार्ट गर्ने 10 मार्क्सलाई राम्रो पेजमा स्टार्ट गर्ने कि सन्द सुरुमा यो फ्रन्ट लाइनमा ट्याक्क यसरी यो के गर्ने हेडलाइन लेखिदिने। हेडलाइन लेखेपछि सन्द सुरुमा इन्ट्रो दिन नबिर्सिनु होला। इन्ट्रो भनेछ भने पनि इन्ट्रो दिन पऱ्यो, नभने पनि इन्ट्रो दिन पऱ्यो 10 मार्क्सलाई। माइक्रो इकोनोमिक्स हजुरलाई मैले पहिले भनेको यो थाहा छ हजुरलाई। त्यहाँबाट के गर्नुहोस्, युजेज अफ माइक्रो इकोनोमिक्स इन डिसिजन मेकिङ। हाम्रो भनेको हेर्नुहोस् साथीहरू, क्वेसन पढ्नु, युजेज अफ माइक्रो इकोनोमिक्स हो। यो भनेको हाम्रो त के हो, सन्द मेन भनेकै यही हो कि हाम्रो। यसलाई केमा पर्नुहोस्, यसलाई बिचमा पर्नु पर्यो, हजुरको सेन्टरमा पर्नु पर्यो, बुझ्नु है। ट्याक्क कोहीको बानी कस्तो हुन्छ भने, कोही ह्याबिट के हुन्छ नि, प्राइसिङ गर्नुहुन्छ यसैमा एक्सप्लेन गरिदिनुहुन्छ कि, त्यस्तो नगर्नु होला। त्यसले टाइम सेभ त हुन्छ साथीहरू। त्यसपछि के हुन्छ भने एक्जामिनरलाई एन्सर पढ्ने टाइमै हुन्न कि। अब प्राइज पढे खोजी त एक्जामिनरले पढ्ने कुरो हुन्न। हजुरले ट्याक्कै फ्रन्टमा यो हुन पऱ्यो कि, बुझ्नुभयो नि। फ्रन्टमा ट्याक्क यो हुन पऱ्यो, एक्जामिनरले माथिको पनि इन्ट्रो पनि नपढोस् कि, एक्जामिनर ट्याक्क यो हेरोस् सिधै गएर 8 देऊ। हजुरको राइटिङ अनुसार 8, 9.5 ट्याक्क देउस् के, त्यो हुन्छ, बुझ्नुभयो नि। तपाईँले यो एक्जामिनरको सेन्टरमा पर्नु पऱ्यो, ट्याक्क एक्सप्लेन नगर्नु। त्यहाँबाट पछाडि आउनुहोस्, ट्याक्क पछाडि आएर दुई लाइन एक्सप्लेन गरिदिने। अब एक्सप्लेन तपाईँले त फ्रन्टमा लेख्नुभयो भने एक्सप्लेन एक्जामिनरले पढ्ने टाइमै हुन्न, पढ्दा पनि पढ्दैन, बुझ्नुभयो नि। ट्याक्क यसरी इन्ट्रो दिनु, इन्ट्रो भन्छ भने एक्सप्लेन गर्नु 2 लाइनको। अब जे जाने छ त्यही गर्नु, एक्सप्लेन गर्न फेरि नछोड्नु होला। जाने पनि गर्नु होला, नजाने पनि गर्नु होला कि। जे मन लाग्छ त्यस्तो भन्दा पनि यहाँ माथिको रिलेटेड गरेर हर्का घचाघुची गर्दै पनि केही हुन्न, डजन्ट म्याटर। रिसोर्स एलोकेसन भनिदिनु, ट्याक्क हल्का 2 लाइन गर्नु, धेरै पनि गर्न पर्दैन। ट्याक्क यसरी अन्डरलाइन गर्नुहोस् है, ट्याक्क हाइलाइट हुन पऱ्यो कि, ट्याक्क राम्रो देखिन पऱ्यो। त्यसपछि लास्टमा के गरिदिनुहोस् भन्दाखेरि लास्टमा कन्क्लुजन। टाइम बचेबार कन्क्लुजन लेख्नु होला, नबचेबार नलेखे पनि केही हुन्न। हजुरले यस्तरी लेख्नुभयो भने हजुरको सफा गर्नु भने राइटिङ पनि त्यति म्याटर हुन्न कि, सफा लेख्न पऱ्यो। हेर्नुहोस् मैले यहाँ के रहेछु, कतै के रे छैन नि। हजुर यहाँ मैले यति एउटा अन्डरलाइन गर्नु, हाइलाइट त त्यहीँ जान्छ, एक्जामिनरले गएर पढ्छ गएर। ट्याक्क हेर्नुहोस् त, माइक्रो इकोनोमिक्स इज अ फन्डामेन्टल टुल्स फर एनालाइजिङ एन्ड अन्डरस्ट्यान्डिङ हाउ इकोनोमिक्स एजेन्ट मेक डिसिजन इन लिमिटेड सोर्सेस। यस्तरी भयो। अब अर्को हेर्नुहोस् त, एक्सप्लेन द फ्याक्टर ड्याट कजेज सिफ्ट इन डिमान्ड कर्भ। एउटा के भन्छु भने यहाँ चाहिँ मैले सिफ्ट इन डिमान्ड कर्भ त सिकाएँ हजुरलाई, यो त पढ्नुहुन्छ। अर्को के पनि पढ्नुहोस् भन्दाखेरि सिफ्ट इन सप्लाई कर्भ पनि पढ्नुहोस् है। माइक्रो इकोनोमिक्सको के हुन्छ भने क्वेसन पेपर सेट गर्दाखेरि यो वर्ष अहिले प्रिभियस इयरमा के छ भने डिमान्ड कर्भ दियो भने अर्कोचोटि सप्लाई कर्भ हालिदिन्छ कि, त्यस्तो गरिदिन्छ। म धेरै जसो 79 र 78 को पेपर उठाएर पनि हेर्नुलाई धेरैमा त्यही चाहिँ गरेछ। यहाँ मैले डिमान्ड कर्भ पढायो भने अर्कोचोटि प्रिभियस इयरमा यो आयो भने नेक्स्ट इयरमा सप्लाई कर्भ गर्छ। डिमान्ड र सप्लाईको यो हेर्नुलाई यो पनि पढ्नु, तर सप्लाईको पनि पढ्नु है। चान्स एकदम हाई छ है यो क्वेसन आउने। सन्द सुरुमा के लेख्ने, हेडलाइन लेख्ने, ट्याक्क हेडलाइन लेख्नु, त्यसपछि इन्ट्रो दिन पर्यो। अ सिफ्ट इन द डिमान्ड कर्भ अकर्स व्हेन द कन्ज्युमर्स आर विलिङ टु पर्चेज मोर अर लेस अफ अ कमोडिटी ड्यू टु द चेन्ज इन द अदर्स डिटर्मिनेन्ट्स अफ डिमान्ड एक्सेप्ट द प्राइज अफ कमोडिटी। त्यसपछि के गर्ने साथीहरू, मैले भनेको नि 10 मार्क्स स्टार्ट गर्दाखेरि यो फ्रन्ट पेजमा स्टार्ट गर्ने हो, मैले त बिचबाट गरेँ हो, तपाईँले फ्रन्ट पेजमा गर्ने हो। तर यसरी लाइन छ भने लाइन तानेर गर्नुहोस् है। के हुन्छ भने स्ट्याप्लर गर्दाखेरि यताउति हुँदाखेरि हाम्रो काटिन्छ है, कोहीमा त देखिन्न। अब झुक्केर अब एक्जामिनरलाई पनि त्यतिकै नम्बर काटिदिन्छ त्यसले। फ्याक्टर कजिङ द सिफ्ट इन डिमान्ड कर्भ्स आर भनेर लेख्नु, ट्याक्क यो भनेको बिचमा पर्न पर्यो हजुरको। मेन एन्सर हो नि यो त, यसलाई भनेको ट्याक्क फ्रन्टमा पर्न पर्यो। राम्रोसँग गर्ने, नकेरिने, केरमेट नगर्ने, बरु लाइन छोड्नु, यहाँ पनि 1 लाइन ग्याप छोड्नुहोस्। जति सक्यो डेकोर गर्ने हो हामीले। यसले के हुन्छ, डेकोर गर्नु भने हजुरले एक्सप्लेन पनि गर्नु पर्दैन, एकदम लेन्थ पनि लामो देखिन्छ, एकदम मेहनत गरे जस्तो पनि देखिन्छ। तर हामीले लेख्न पनि लेखिन्न। चेन्ज इन इन्कम, नर्मल गुड्स, इन्फेरियर गुड्स, चेन्ज इन प्राइज, सब्स्टिट्युट्स एन्ड कम्प्लिमेन्ट। अब सब्स्टिट्युट भनेको साँच्चै के, रिप्लेस गर्न मिल्ने। कम्प्लिमेन्ट भनेको के हो, अब फ्रीमा दिनेवाला। अब के गरिन्छ हामीले, अब फ्रुटीसँग स्ट्र फ्रीमा चाहिन्छ नि, त्यही भनेको कम्प्लिमेन्ट भनेको। एडभर्टिजमेन्ट गर्न पर्यो। फ्याक्टर केले गर्दो रहेछ सिफ्ट, ट्याक्स रेट, चेन्ज इन फ्यासन,
त्यसपछि यिनीहरूको दुई लाइन एक्सप्लेन गरिदिउँला पछाडि बुझ्नुभयो नि। यसरी के हुन्छ भने फाइदा फ्रन्टमा यो देखिन्छ, एक्सप्लेन भनेको पछाडि गइदिन्छ। तर हाम्रो मार्क्स यहीँ आइरहेको हुन्छ, पछाडिको पढिन्न हामीले, टिचरले पछाडिको पढ्दैन। तर इन्ट्रो पनि दुई लाइन एक्सप्लेन गरेपछि के गर्नुहोस्, त्यसपछि ट्याक्क 2 लाइनको फेरि कन्क्लुजन लेखिदिनु, टाइम बचेर। अब क्वेसन नम्बर 13 मा के भन्यो भने डिराइभ सर्ट रन सप्लाई कर्भ अफ अ कमोडिटी फर्म। अब यसमा हजुरले उस पनि गरिदिनु, सर्ट रन कर्भ सप्लाई कर्भ भने डिमान्ड कर्भ पनि सिकेर जानुहोस्, दुईटा पर्ने चान्स हुन्छ। सर्ट रन सप्लाई कर्भ यसरी उस गर्नु। तर व्हाट इज सर्ट रन सप्लाई कर्भ? सर्ट रन सप्लाई कर्भ इज अ जियोमेट्रिकल्ली expression of the supply schedule showing the relationship between the price of a commodity and its supply। अब short run supply curves भनेका के हुन्छ त? MC हो, ATC त्यहाँबाट ABC हो साथीहरु, short run supply curve। त्यसपछि यस्तो के गर्नुस्, सकेसम्म त्यहाँबाट यो फिगर गराउन मिल्ने छ भने फिगर गराइदिनु। फिगर गराउने भने 2-3 मार्क्स भनेको इनहेन्स भइदिन्छ हजुरको। हेर्नुस् त, अब यस्तो यिनीहरू दुईटालाई हामीले के गर्नु, फिगर गराएर देखाउँ। आउटपुट गर्नुस् MC ATC ABC। यो भनेको हल्का यु आकारका भन्छ नि सबै। अब यसरी टेबल गराएपछि हजुरले एक्सप्लेन गर्नुस् के कसरी एक्सप्लेन कसरी स्टार्ट गर्ने भन्दा इन द टेबल देयर आज रिप्रेजेन्ट द MC ATC एन्ड ABC when the output is 1 the MC is 30 and ATC is 35। यस्तै गरी एक्सप्लेन गर्ने, नर्मल ल्याङ्ग्वेजमा एक्सप्लेन गरे हुन्छ। अब अर्को त्यसपछि हामीले के गराउनु पर्यो, कर्भ गराइदिनु पर्यो। कर्भ गराउनको लागि धेरै जस्तो साथीहरु झुक्किनुहुन्छ कि कसरी स्टार्ट गर्ने। सन्द सुरुमा यहाँ चाहिँ हेर्नु के भने हाल त तिनटै गराउने हो, तिनटै गराउने। यसको सन्द धेरै कति हो, सन्द धेरै 50 हो नि। अब 50 भनेको 50 अब म्याक्सिमम 50 हुने गरी एउटा हामीले के गर्न पर्यो, टेबल गराउनु पर्यो। हाले कपीमै गरे हुन्छ, ग्राफमा पनि गर्न पर्दैन। ग्राफमा के गर्नुहुन्छ, स्ट्याप्लर गर्दा त छुट्न सक्छ, झ्याउ हुन सक्छ। यतातिर क्वान्टिटी लेख्नु, यतातिर भनेको कस्ट लेखिदिनु। अब हाम्रो सबभन्दा म्याक्सिमम कति हो, 50 हो। 50 भनेको 10 को डिफ्रेन्ट हो, 10 20। यो फेरि साथी बराबर हुनुपर्छ है, बुझ्नु नि, बराबर गर्नुपर्छ। 10 20 30 40 50 60 गर्दैन साथीहरु। त्यहाँको यता क्वान्टिटी 1 2 यो पनि सेम डिफरेन्समा आउनुपर्छ। धेरै साथ झुकेर बरा तलमाथि पनि बिग्रिन्छ। MC को 30 छ, 1 मा 30 गराउनुस्, 1 मा 30 गर्नुस्। हेर्नु त 1 मा 30 मा गएर मैले पोइन्ट्स गर्दै। हजुरले यो चित्र पेनले गराउँदा पनि फरक पर्दैन है। यो भनेको पेन्सिलले गराउनु, यो फिगर भनेको बीचको पेनले गराउँदा पनि हुन्छ। यो फेरि हाम्रो फ्री ह्यान्ड गर्ने, फ्री ह्यान्ड भनेको हातले चाहिँ गर्ने, स्केलले छाउन पर्दैन के, हामीले हातले चाहिँ गरे हुन्छ। यसलाई फ्री ह्यान्ड भन्छ के, कर्भ गर्दाखेरि। कर्भ भनेको एकदम सिधा त हुँदैन, कर्भ भनेको दायाँ बायाँ जता पनि त जान सक्छ, त्यही भएर। तर 15 2 मा 15 10 40 50 यस्तै गरी त्यहाँबाट यिनीहरू पनि गराइदिनु। त्यहाँबाट यो पनि गरायो, त्यहाँबाट जोडेर के गरिदिनुस्, त्यहाँबाट यो MC हो, यो ATC हो, यो ABC। त्यसपछि के गर्ने, एक्सप्लेन गर्नुपर्छ है, कति 4-5 लाइनकै एक्सप्लेन गर्नु। इन द ग्राफ देयर आर रिप्रेजेन्ट द X एक्सिस बाई क्वान्टिटी एन्ड Y एक्सिस बाई कस्ट। त्यसपछि अब एकमा कति भयो 1, अब 1 क्वान्टिटी हुँदा कति भयो छ के भयो त्यो भनेको एक्सप्लेन गरिदिनु। अब क्वेसन नम्बर 14 मा के भन्यो, यहाँ मैले एकदम स्पेसल्ली न्युमेरिकल र यो टेबल बेस भएर उस गराए है साथी। यसमा हजुरलाई एकदम सजिलो हुन्छ कि। अब थ्योरी त जुन पनि पर्न सक्छ। अब यो सिक्नु भयो भने के हुन्छ, अब यिनीहरू पर्ने चान्स पनि म्याक्सिमम छन्। तर अब यिनीहरू परे भने पनि अब सेम हल्का यो क्वान्टिटी यताउति चेन्ज हुने हजुरले मिलाइहाल्नुहुन्छ। हेर्नुहोस् त के भन्यो, कम्प्लिट द फ्लोइङ टेबल एन्ड प्रेजेन्ट द AC MC इन ग्राफ। अब जम्मै ग्राफ स्पेशल हुन्छ नि त हाम्रो त। यो हामीलाई के देखायो क्वेसनमा, TFC TBC। अब अरू हामीले निकाल्ने हो। अब टोटल फिक्स कस्ट हो TFC भनेको, यो भनेको के हुन्छ, जम्मै बराबर हुन्छ। अब TBC भनेको TC कसरी निकालिन्छ, TFC प्लस TBC इजिकल टु के हुन्छ साथीहरु, TC हुन्छ। AFC कसरी निकालिन्छ, AFC भनेको TFC डिभाइडेड बाई क्वान्टिटी, ABC भनेको TFC डिभाइडेड बाई क्वान्टिटी, AC भनेको के हो, TC डिभाइडेड बाई क्वान्टिटी, MC भनेको TC बाट घटाउँदै जाने। अब हेर्नुस् त कसरी गर्ने हो। हाम्रो 5 वटा आउटपुट छ, टोटल फिक्स कस्ट जम्मै एउटै हुन्छ। TBC भनेको हामीलाई दिएको छ, गिभन छ, यो भनेको हामीले आफै दिन्छ। हामीले टोटल फिक्स कस्ट के भयो, 200 प्लस 0
200 200 प्लस 50 250 200 प्लस 90 290 200 प्लस 140 340 200 प्लस 230 430 200 प्लस 310 510। अब एबीसी का एएफसी कसरी निकाल्ने साथीहरू हेर्नुहोस् त। एएफ टिबिसी डिभाइडेड क्वान्टिटी गर्ने 0 डिभाइडेड 0 यो आउँदैन, हाम्रो भ्यालु आउँदैन। 50 डिभाइडेड 1 50 डिभाइडेड बाई यहाँ टोटल फिक्स गर्छ यो एभरेज है, एभरेज यो भनेको त यसलाई हेर्न परेको साथीहरू, हाम्रो झुक्के चाहिँ सरी है साथीहरू। 200 डिभाइडेड बाई 1 200 200 डिभाइडेड बाई 200 200 बाई 3 गरेर 60/6 यो त अब जान्नुभयो हजुरले। अब एबिसी कसरी निकाल्ने, टिबिसी डिभाइडेड बाई क्यू गर्ने के। 200 डिभाइडेड 0 के हुन्छ, भ्यालु आउँदैन। 250 यताको हेर्नुहोस् यताको यस्तै गरी नझुकिने, एक्जाममा यस्तै गरी झुकिन्छ, त्यहाँबाट हाम्रो अब जानी जानी बिग्रिरहेको हुन्छ। 50 डिभाइडेड 1 50 90 डिभाइडेड 2 45 140 डिभाइडेड 3 46.67 यस्तै गरी गर्नुहोस्। अब एसी कसरी निकाल्ने साथीहरू, एसी भनेको टिसी डिभाइडेड बाई क्यू गर्ने। 200 डिभाइडेड बाई 0 भ्यालु आउँदैन हाम्रो। 250 डिभाइडेड 1 250 जो हुन्छ, तर 290 डिभाइडेड 2 गर्दाखेरि 145 यस्तै गरी निकाल्नुहोस्। एमसी भनेको अब एमसीलाई मात्र जान्न पर्यो। एमसी भनेको के गर्ने हो, माथिकोबाट तलकोबाट माथिको घटाउने हो कि। हेर्नुहोस् त, अब यता केही भ्यालु छ हाम्रो, यहाँ चाहिँ हाम्रो खाली जो हुन्छ बुझ्नु नि। हाम्रो 0 मा एमसी मार्जिनल कस्ट कुनै पनि लाग्दैन, प्रोडक्ट उस गरेपछि लाग्छ। हेर्नुहोस् त 1 मा के 250 डिभाइडेड 250 290 डिभाइडेड 250 40 340 डिभाइडेड बाई 290 गर्दाखेरि कति हुन्छ साथीहरू, यसमा 50 हुन्छ, यसबाट यो घटाउँदा 90 80 हुन्छ। अब यस्तो भएपछि साथीहरू ग्राफ गराउनु, मैले ग्राफ गराउन सिकाइसकेको नि साथीहरू। यस्तो गरेपछि निकालेपछि ग्राफ गराएर देखाउनु होला है के को। यसमा फेरि साथीहरू ग्राफको मात्र एक्सप्लेन गरे हुन्छ है, यसको निकाल्न पर्यो यिनीहरू तिनटाको। अब यिनीहरू तिनटाको गर्दाखेरि सन्द धेरै भनेको कति छ हाम्रो 510 छ। यो हाम्रो एसी र एमसी मात्र है साथीहरू। एसी र एमसी भनेपछि यिनीहरू दुईटाको सन्द सुरुमा एकदम धेरै कति छ 250 छ। 250 छ, त्यति मार्कको कति के गर्नुहोस्, एउटा ग्राफ गराउनु, त्यहाँबाट पोइन्टहरू छोडिदिनुहोस्। क्वेसन नम्बर 15 मा के भने हेर्नुहोस् त, कन्सिडर द फ्लोइङ प्रोडक्सन सेड्युल। हामीलाई के देख, लेबर देख, यो टिपी भनेको टोटल प्रोडक्सन, एल भनेर कति देख यति देख। हामीलाई के भने अब एपिएल निकाल्ने गरे। एपिएल भने के भन्नुहोस् त, एभरेज प्रोडक्सन मार्जिनल प्रोडक्सन। यो भनेको त आइहाल्छ, हजुरले चुक्की बजार गर्नुहुन्छ, त्यहाँबाट ग्राफमा देखाउने गरे के। कति सजिलो हेर्नुहोस् त, 3 स्टेज अफ प्रोडक्सन भनेको। 3 स्टेज अफ प्रोडक्सन भनेको 0 देखि 4 सम्मको लागि साथीहरू फर्स्ट स्टेप भनिदिनु, 5 र 6 लाई सेकेन्ड स्टेप भनिदिनु, 7 लाई भनेको थर्ड स्टेप। यतिमा एकदम हाई हुन्छ, यसमा स्टेबल हुन्छ, यसमा भनेको डाउन घट्छ के, त्यही भनेको। हेर्नुहोस् त, हामीलाई यो र यो देख्यो भने टोटल कस्ट भयो। अब टोटल कस्टबाट एभरेज कसरी निकालिन्छ, डिभाइड गर्दै निकाल्ने हो। यसमा भ्यालु आउँदैन, 20 डिभाइडेड 1 20 48 डिभाइड 2 गर्दै 24 गरेर यस्तै गरी निकाल्नु। अब मार्जिनल प्रोडक्सन कसरी निकाल्ने साथीहरू, यसमा घटाउने के। यो त सुरुमा आउँदैन, 20 डिभाइडेड 0 20 48 डिभाइडेड 20 48 माइनस 20 गर्दाखेरि 24 यसरी गर्नुहुन्छ। अब यसलाई अब ग्राफमा देखाउने हो। अब ग्राफमा देखाउन जान्नुहुन्छ कि नै, ग्राफमा देखाउनु सन्द धेरै कति हेर्नुहोस् त, सन्द धेरै हाम्रो 130 छ। 130 पुग्ने गरी हामीले ग्राफ गराउनुहोस्। यस्तै गरी यता लेबर राख्नुहोस्, यता लेबर, यता भन्यो प्रोडक्सन। अब 1 मा कति हो, सन्द सुरुमा के निकाल्नुहोस्। अब सन्द सुरुमा हामीले ल टिपी चाहिँ निकाल्दिनु। 1 मा भनेको 0 मा 0 जो भइहाल्यो, 1 मा 20 हेर्नुहोस् त, 0 मा 0 1 मा 20 त्यसपछि 48 यस्तै गर्दै जोड्नुहोस्, त्यहाँ 3टा आउँछ होइन। 3टा आएपछि हजुरले 3 स्टेप अफ भनेर 1 देखि 4 सम्मको लागि फर्स्ट स्टेप गरिदिनु, 5 देखि 2 सम्मको लागि सेकेन्ड स्टेप, थर्ड स्टेप। 1 स्टेपमा बढ्छ भनेको एक्सप्लेनमा त्यही गर्नुहोस् कि, बुझ्नुभयो नि। एक्सप्लेन गर्दाखेरि एक्सप्लेन भन्यो नि त्यही गर्नुहोस्। फर्स्ट स्टेपमा बढेको छ, सेकेन्ड स्टेपमा स्टेबल भएको छ, थर्ड स्टेपमा घटेको भन्ने। क्वेसन नम्बर 16 हेर्नुहोस् त के भने, लेट रेभिन्यू फङ्सन टिआर इज इक्वल टु 100 क्यू माइनस क्यू स्क्वायर, कस्ट फङ्सन टिसी इज इक्वल टु 50 प्लस 6 क्यू स्क्वायर।
त हामीलाई निकाल्नु भने टिआर टिसी प्रॉफिट निकाल्न पर्छ। इट द आउटपुट रेन्ज अफ 0 to 10 0 to 9 है 0 to 9 युनिट। ग्राफमा फेरि के देखाउने हो टिआर देखाउने हो टिसी। यो पाई भनेको के होला भन्नुस् त पाई भनेको प्रॉफिट है साथीहरु बुझ्नु नि टिआर माइनस टिसी अप्रोच पढ्नु भयो कि नै त्यही भनेको। अब सोलुसन के गर्ने सोलुसन इज इक्वल टु पाइला प्रॉफिट भन्छ प्रॉफिट इज इक्वल टु टिआर माइनस टिसी। अब रेभिन्यूमा टोटल रेभिन्यूमा टोटल कस्ट घटाउने भने बल्ल आउने हाम्रो हेर्नुस् त हो कि नै भन्नुस् त प्रॉफिट। अब यही हो। अब फर्मुला के हो अब हामीले क्यू 0 राख्ने पहिला कति आउँछ क्यू 1 राख्दा कति आउँछ 2 राख्दा कति आउँछ 3 राख्दा त्यही गर्ने हामीले हेर्नुस् त। टोटल रेभिन्यू यहाँ मैले उस लेखिदिन्छु 100 क्यू प्लस क्यू स्क्वायर हजुरलाई सजिलो हुन्छ। यो भने कति हो 50 प्लस 6 क्यू स्क्वायर यहाँ चिम्बट गर्ने। सन्द सुरुमा हामीले क्यू कति राखौँ 0 राखौँ 100 into 0 कति भयो 0 भइहाल्यो 0 को स्क्वायर 0 हाम्रो टिआर भनेको 0 आयो। अब हामीले क्यू ला कति गरौँ क्यू 1 गरौँ 100 into 1 100 प्लस माइनस है साथीहरु माइनस यहाँ माइनस गर्नुस् 1 को स्क्वायर कति हुन्छ 1 हुन्छ 100 minus 1 99 यस्तै गर्दै निकाल्नुस् कि। अब 2 को राख्नुस् 3 को राख्नुस्। अब मैले टिसी पनि निकाल्न सिकाउँछु। अब टिसी मा पनि त्यही अब क्यू को भ्यालु हामीले 0 मा कति राख्यो 0 मा 0 ज भइहाल्यो 0 को स्क्वायर कति हुन्छ साथीहरु 0 को स्क्वायर 0 0 सँग इन्टु गरेपछि 0 हुन्छ। अब 50 मात्र आयो टिसी। अब नेक्स्ट मा 1 राख्नुस् 6 into 1 को स्क्वायर 1 को स्क्वायर 1 प्लस 6 into 1 गर्दाखेरि 6 56 आयो यस्तै गर्नुस्। अब प्रॉफिट कसरी निकाल्ने प्रॉफिट भनेको टिआर माइनस टिसी गरिदिनुस्। अब 0 minus 50 गर्दाखेरि -50 99 minus 56 गर्दा 43 यस्तै गरी आउँछ। त हामीले के गर्ने हो सेकेन्डमा अब ग्राफमा देखाउने हो। अब ग्राफ गराउनलाई के गर्नुस् अब यो टिआर ला नगर्नु यो दुईटाको मात्र ग्राफ गराइपुग्छ हामीलाई। अब टिसी र पाइ यो प्रॉफिटमा सन्द म्याक्सिमम हेर्नुस् त कति हो यिनीहरु दुईटामा म्याक्सिमम भनेको हाम्रो 536 छ। अब यसलाई गराएर ग्राफ गराउनु कसरी गराउनु यो मैले सिकाइदिन्छु हेर्नुस् त। यो हामीले त 500 त गराउन सकिन्न केही बार के गर्नुस् यसको लागि ट्रिक के छ भने साथीहरु यहाँ छिम यस्तो हल्का कर्भ गर्दिनु यो कर्भ गरेर यहाँ छिमबाट 100 गर्दिनुस् त्यसपछि यसको डिफरेन्स सेम गर्दिनुस् के यसको गरेर यहाँ 500 सम्म बुझ्नु नि यस्तो गर्न पाइन्छ हामीले। यो भनेको लिगल हुन्छ त्यहाँदेखि यतातिर भनेको आउटपुट राख्दिनुस् यतातिर भनेको कस्ट त्यसपछि अब 0 मा कति छ यसरी कर्भ गराइदिनु यो माथि हाम्रो यो भनेको टिसी यो भनेको प्रॉफिट यसलाई हल्का स्याडो गर्दै पनि हुन्छ हामीले नगरे पनि भयो। यहाँ क्वेशन नम्बर 17 मा यो भनेको 15 मार्क हो है 15 मार्क को कसरी गर्ने कति लेख्न पर्छ कति पेजले गर्न पर्छ भन्ने डाउट होला तपाईहरुलाई मैले एकदम सजिलो तरिकाले सिकाइदिन्छु। व्हाट इज आइसोकोइन्ट एक्सप्लेन द भेरियस प्रोपर्टिज अफ आइसोकोइन्ट। सन्द सुरुमा त के गर्नु हेडलाइन लेखिदिनुस् त्यहाँबाट इन्ट्रोडक्सन दिनु आइसोकोइन्ट भनेको के हो साथीहरु इन्ट्रो दिनुस् हेर्नुस् त एन आइसोकोइन्ट इज अ locus representing different combination of a two input which yield same level of output to the producer। त्यसपछि के गर्नुस् यसको अज्युम्सन लेखिदिनु यो भने नभने पनि लेख्न पर्छ 15 मार्कको लागि कति लेख्नु पर्यो। अब यसको सन्द सुरुको 2 मार्क्स आउँछ हजुरलाई। अब अज्युम्सन पनि लेख्नु भयो भने कति आउँछ 2 मार्क्स आउँछ। अज्युम्सन 2 only 2 inputs are used producer must be rational यस्तै गरी लेख्नुस्। त्यसपछि हामीले फिगर गराएर गर्नुपर्छ त्यो कुरा ध्यान दिनु होला। अब 15 मार्क हो त्यतिकै हावा लेखेर आउँदैन एक्सप्लेन गर्न पनि आउँदैन फिगर चाहियो के त्यसपछि फिगर गर्नुस्। हामीले अज्युम्सन लेखिसक्यौं कम्बिनेसन क्यापिटल लेबर एमआरटीएस आउटपुट यो भनेको घोकेरै गइदिनुस् कि अब कसरी जान्ने त नाइ भने कति गर्नुस् लेबर भनेको एबीसीडी गर्दिनु कम्बिनेसन 5 16 12 9 7 यो इस 2 गर्दिनुस् कि हेर्नुस् त कति हुन्छ गरेर 1:4 1:3 1:2 1:1 यिनीहरुको। अब यो भनेको कताबाट मिल्यो भन्नु होला फेरि यो त यतिकै यो रेन्डमली हो के अज्युम्सन गरेको नि त हामीले तर क्वान्टिटी भनेको सेम आउँछ हाम्रो। त्यसपछि फिगर गर्दिनुस्। अब फिगर गर्न जान्नु भयो हामीले के गर्नुस् लेबर क्यापिटललाई यता राख्ने एक्स एक्सिसमा राख्ने
त्यहाँदेखि लेबरलाई वाइ एक्सिसमा राख्ने। अब क्यापिटल 1 हुँदाखेरि लेबर कति हुन्छ? लेबर भनेको 16 भनेको 100 आउटपुट हो। यसलाई एक्सप्लेन गरिदिनुहोस्, हल्का एक्सप्लेन गर्नुपर्छ। अब त्यसपछि के गर्नुहोस् भन्दाखेरि त्यसपछि अब फेरि हाम्रो मेन एन्सर आउँछ। त्यसमा के गर्ने? द की प्रोपर्टिज अफ एन आइसोकोइड आर भनेर हेर्नुहोस् त, डाउनवर्ड स्लोपिङ, कन्भेक्स टु द ओरिजिन, डन्ट इन्टरसेक्ट, नो थिकनेस भनेर लेख्नुहोस् होइन। त्यसपछि यिनीहरूको टु लाइन के गर्नुहोस्? एक्सप्लेन गर्नुहोस्। एक्सप्लेन गरेको फिगरको टेबल गराएको 4, अर्को फिगरको 4 गरेर यो कति मार्क्स हुन्छ? यो भनेको 3 मार्क्स साथीहरु, 15 मार्क्स यसरी आउँछ। एक्सप्लेन गर्नु भने 4, 5 यो पनि मार्क्स हुन्छ। अब अर्को भनेको हेर्नुहोस् त, अर्कोमा हामीलाई यो भनेको एकदम स्पेशल छ है भिडियो साथीहरु। 18 मा आउँछ यो न्युमेरिकल कति 79 मा पनि आछ, 80 मा पनि आछ, अहिले पनि आउने चान्स एकदम हाई छ। सप्लाई शेड्युल भन्यो, यसमा हजुरले सप्लाई शेड्युल पनि पढ्नु, डिमान्ड शेड्युल पनि पढ्नु, किनकि 79 मा सप्लाई शेड्युल थियो, त्यसपछि 80 मा फेरि डिमान्ड शेड्युल आयो, अहिले सप्लाई शेड्युल आउँछ भन्ने जस्तो लागिरहेको मलाई, बुझ्नुभयो नि। त्यही भएर मैले सप्लाई शेड्युल चाहिँ सिकाएको। हामीलाई के थियो क्वेशनमा भनेको ABCD भनेर दिएछ साथीहरु, प्राइस भनेको A मा 0 छ, B मा 10, C मा 20, D मा 30, 40। अब सप्लाई कति थियो? 100, 20। अब डिमान्डको ठाउँमा पनि यहाँ चाहिँ डिमान्ड हुन्थ्यो। सन्द सुरुमा हेर्नुस् त, A मा के सोध्यो? A मा भनेको कम्पुट द प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन B एन्ड D, तर D एन्ड B बाट गर भनेको के? कुनबाट? ARC मेथड है साथीहरु, ARC मेथड, ARC मेथड। त्यसपछि अब B के भन्यो? Why are these method are more appropriate than proportion method? अब proportion method भनेको कुन हो? proportion method भनेको यो C भनेको compute price elasticity of supply movement from B to C, D to B from proportion method, यो भयो। अब C मा भनेको how do firm use price elasticity of demand in business making? यो बिजनेस मेकिङ भन्ने छ नि साथीहरु, ट्याक्कै यो आले के गर्थ्यौं अघि न, युजेज अफ माइक्रो इकोनोमिक्स इन बिजनेस मेकिङमा थियो नि, ट्याक्कै त्यहीको एन्सरले यसमा चिपकाइदिने हो कि, बुझ्नुभयो नि। कति? क्वेशन नम्बर 11 को विथ एक्जाम्पल भनेको। हामीले सन्द सुरुमा हामीले के गरौँ? सन्द सुरुमा B को गर्छौँ है साथीहरु, प्रोपोर्सन मेथडबाट। यो सजिलो हो कि सन्द सुरुमा यो बुझ्नुस्, त्यसपछि हामीले C को बुझ्छौँ। B मा भनेर हेर्नुस् त, हियर मोमेन्ट फ्रम B टु C। B टु C भनेको कुन हो? B भनेको यो, D भनेको यो। सन्द सुरुमा के गर्नुपर्छ भने यसको लागि इनिशियल प्राइसलाई, यो प्रोपोर्सन मेथडमा इनिशियल प्राइसलाई हामीले के मान्छौँ साथीहरु? इनिशियल प्राइस भनेको कुन हो? इनिशियल प्राइस भनेको सुरुको प्राइस, B को प्राइस हो। न्यू प्राइस भनेको के हो? न्यू प्राइस र सप्लाई भनेको फेरि D है, बुझ्नुभयो कति? हेर्नुस् त, इनिशियल प्राइस P = 10 के मान्छौँ यसलाई? P मात्र मान्छौँ। न्यू प्राइसलाई के मान्छौँ भनेको P1, बुझ्नुभयो नि। यसमा बुझ्नुस् 1 र 2 मा बुझ्नुस् के इनिशियल प्राइसलाई P, न्यू प्राइसलाई 1। यहाँ के न्यू प्राइस कति हो? 30 छ, D भनेको। तर चेन्ज इन डिमान्ड डेल्टा P कति भयो? 30 - 10 20। इनिशियल सप्लाई कति हो साथीहरु? इनिशियल सप्लाई हेर्नुस् त, इनिशियल सप्लाई भनेको 200, त्यसपछि न्यू सप्लाई 400। यसलाई के भन्छ? इनिशियल ला भनेको Q मात्र भन्छ, न्यू ला Q1। अब चेन्ज इन क्वान्टिटी कति भयो? 200 - 2 गर्दाखेरि 200 क्वान्टिटी। अब हामीले कसरी निकाल्ने? हेर्नुस् त कति सजिलो हो। नाउ इलास्टिसिटी इन सप्लाई, इलास्टिसिटी इन प्राइस सप्लाई हेर्नु इजिकल टु के गर्ने? डेल्टा Q डिभाइडेड डेल्टा P इन्टु P डिभाइडेड Q गर्नु। हाम्रो डेल्टा Q कति छ? हाम्रो 200। डेल्टा P कति छ? हाम्रो 20 छ। हेर्नुस् त यहाँ हेर्नुस्, यो 20, यो भनेको 200। अब प्राइस कति हो? प्राइस भनेको यहाँ P मात्र लेख्यो नि, यो के हो? इनिशियल प्राइस। यो Q1 भनेको के भनेको? यो पनि यो पनि इनिशियल। इनिशियल हेर्नुस् त 10, यो इनिशियल 200 गर्दाखेरि कति आशा थियो? हाम्रो 0.5 आयो। यसपछि हामीले के लेख्नु पर्छ? यो पनि लेख्नु पर्छ है। देयरफोर इलास्टिसिटी अफ सप्लाई = 0.5 लेस देन 1। लेस देन 1 छ भने के भयो? प्राइस इलास्टिसिटी अफ सप्लाई इन इलास्टिक। हाम्रो 1 भन्दा बढी आयो भएर के हुन्थ्यो? इलास्टिक हुन्थ्यो, बुझ्नुभयो नि। 1 भन्दा बढी आयो भएर इलास्टिक हुन्थ्यो। त्यो 1 भन्दा कम आएर के भयो साथीहरु? हाम्रो
इनइलास्टिक। अब अर्को हेर्नुहोस् त यहाँ के भन्यो, BNDबाट गर्न परेको थियो, त्यहाँबाट DNBबाट गर्नु पर्थ्यो। हामीले के मान्ने हो, सन्त सुरुमा B to Dबाट गरियो, अब हजुरले D to Bबाट गर्नुहोस् है। कसरी भन्नु होला, हामीले के गर्थ्यौँ, अघि नभनेको सुरुको प्राइज भनेर के मान्थ्यौँ, यसलाई बीलाई मानेथ्यौँ। त्यहाँ न्यू प्राइज भनेको के भन्थ्यौँ, न्यू प्राइज र डिमान्ड भनेको डी भन्थ्यौँ। अहिले हामीले के मान्ने हो, डीलाई भनेको इनिसियल मान्ने, बीलाई भनेको न्यू मान्ने। बुझ्नुभयो नि, सेम हो, फर्मुला पनि त्यही हो, फर्मुला पनि त्यही हो, सबै त्यही हो। सुरुमा केमा मान्न पर्यो, डीलाई, यो डीको लागि इनिसियल मान्ने, बीको लागि न्यू मान्ने, त्यति फरक हो। अब हामीले बीको गरौँ, हेर्नुहोस् त, कम्प्लिट द प्राइज इलास्टिसिटी अफ सप्लाई एट मिडवे वे बिट्विन बी एन्ड डी। सुरुमा के गर्ने, पहिला बीको लागि इनिसियल मान्ने, डीको लागि त्यही हो कि। अब त्यहाँबाट डिएनबी बाई एआरसी मेथड। सुरुको हामीले के गरौँ, सुरुको भनेको प्रोपोर्सन मेथडबाट गऱ्यौँ। पहिला बिएनडी, हजुरले अब डी टु बी गर्नुहुन्छ, डीलाई के मान्ने, इनिसियल मान्ने हो। यो गर्दाखेरि बिएनडीबाट के गरौँ, मिडवे मेथडबाट। हेर्नुहोस् त, मिडवे बिट्विन बी एन्ड डी, बीको लागि के मान्न पर्छ अन्त सुरुमा, बीको लागि इनिसियल प्राइज। यहाँ यति फरक हो साथीहरू, हामीले इनिसियल प्राइजलाई प्रोपोर्सन मेथडमा पी मान्थ्यौँ, यहाँ चाहिँ P1 मान्ने हो, न्यूलाई फेरि 2 गर्ने हो, बस यति फरक हो। इनिसियल प्राइज P1 10 छ, न्यू प्राइज P2 30, चेन्ज भनेको सेम भइहाल्यो अघिनाको चाहिँ। इनिसियल सप्लाई हेर्नुहोस् त कति हुन्छ, इनिसियल सप्लाई Q1 मान्ने हो कि, इनिसियललाई Q1 मान्ने। यसमा यो के हो, एआरसी मेथड, एआरसी मेथड। त्यहाँ न्यू सप्लाई कति छ, 400 गर्दा डिफ्रेन्स कति आयो हाम्रो, 200। अब यति यसमा के फरक भन्दा साथीहरू, फर्मुलामा यहाँ प्लस P2 गरिन्छ के, हामीले त्यहाँ Q डिभाइडेड बाई P डिभाइडेड Q गरिन्थ्यो, यहाँ चाहिँ P1 प्लस P2, Q1 प्लस Q2, त्यति मात्र फरक हो। त्यसपछि हाम्रो कति आयो, 0.667 आयो, 0.667। अब हजुरले अर्को के भन्यो, डिएनबी फेरि तपाईँले गर्नुहुन्छ, कसरी गर्ने, डीको लागि इनिसियल मान्ने, बीको लागि के मान्ने, न्यू मान्ने, त्यति फरक हो। अब यो यसको एन्सर हेर्नु, विच आर दिज मेथड आर मोर एप्रोप्रिएट देन प्रोफर्स मेथड। वाइ, किन यो उस बढी हुन्छ भनेको, किन हेर्नुहोस् त, बिकज इट मेजर इलास्टिसिटी एन्ड सप्लाई डिमान्ड बिट्विन टु पोइन्ट्स। यही भनेको के, त्यसले भनेको बायसनेस गर्थ्यो, यो सुरुकोलाई मात्र लिन्थ्यो, यसले दुईटैकोबाट मिड लेख्छ क्या, त्यही भएर। अब युजेज अफ प्राइज इलास्टिसिटी अफ डिमान्ड के हो, डिमान्ड, यसमा भनेको के लेखिदिनुहोस् भन्दा साथीहरू, क्वेसन नम्बर 11 को छ नि, त्यो युजेज माइक्रो इकोनोमिक्स, त्यही लेखिदिनुहोस्, कति लेखे पुग्छ। अब क्वेसन नम्बर 19 मा हेर्नुहोस् त, यो भनेको हजुरले 9 क्लास कति, 9 क्लासमा पनि पढ्नुभयो, 10 क्लासमा पढ्नुभयो, त्यहाँ 12 मा पनि पढ्नुभयो। हेर्नुहोस् त, हाउ आर द प्राइज एन्ड द आउटपुट डिटरमाइन अन्डर मोनोपोली इन सर्ट रन, इज मोनोपोली प्राइज इज अलवेज हायर देन कम्पिटिटिभ प्राइज। अब यो त जान्नुहुन्छ कसरी गर्ने हो, यसलाई क्वेसनलाई घुमाएर यस्तो पनि भनिदिन सक्छ, व्हाट इज मोनोपोली, एक्सप्लेन हाउ प्राइज एन्ड क्वान्टिटी आर डिटरमाइन अन्डर मोनोपोली इन लङ टर्म। लङ टर्म भनेको यति फरक हो, सर्ट टर्म, यो दुइटै जान्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो मोनोपोलीको पनि। मैले गर्दिनँ हजुरलाई यो, किन हजुरले पहिल्यैदेखि पढ्नुभयो, हजुरलाई जान्नु पनि भयो होला। ल नजान्नु भए कमेन्ट गर्नु होला साथी।